यसरी चाहिँ नाइट्रोजन ग्यासको यो भण्डारण सेफ्टीहरू आउँदैछ होइन. मैले भिडियो बनाउनु हुँदैन, देखेँ भने मलाई चाहिँ गाँडगुलेती बनाइन्छ होइन. छ 70-80 टनको म आफै भाग्नुपर्ने अवस्था है. हरेक कुरा हेर्छ हेर्छ, कोदेखि लिएर एभ्रिथिङ. कतारमा पनि यस्तो हुन्छ, यो चाहिँ क्रेसिया. भ्याउलाई भ्याउलाई हान काल हान सही खेल्दैछ केटाहरू यार. एउटा मोड जसले हाने नेपाली जस्तो छ. फुटबल खेल कार्यक्रम हुँदैछ यहाँ है. दामी भ्यूमा यतिरहेको छ, तर खेलाडीहरू चाहिँ खासै सक्रिय खेलाडीहरू छैन भाइ द भाइ. तै पनि भिडियो बनाउने कोसिस गरिरहेको अवस्थ. नेपाली केडाहरू खासै इन्ट्रेस्टिङ खेल्दै छैन, फेरि पनि नट ब्याड टाइपको. म आफै भाग्नुपर्ने अवस्था है. फेरि गोल हान्नु पर्ने अवस्था. यहाँबाट भिडियो बनाइरहँदाखेरि निकै भव्य फोरग्राउन्ड देखिरहेको छ. मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तो स्वागत छ है मेरो ऱ्यान्डमली ब्लगमा साथीहरू. राइट नाउ आई एम वर्क हियर ग्यास प्लान्ट
धेरै डेन्जर एन्ड खतरा ठाउँमा काम गरेको अवस्था. ये सर यो विभिन्न बडे बडे मानको क्रेनहरूले चाहिँ मिसिनहरू फिट गर्छ. यो ठुलो क्रेन छ, 70-80 टनको क्रेन हो यो. यसले चाहिँ यो जति पनि यो उसहरू छ यसमा चाहिँ मिसिनहरू फिट गर्छ, पाइपहरू फिट गर्ने काम यसरी हुन्छ. हेर्नुहोस् आदरणीय तमाम दर्शक श्रोताहरू, मेरो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ. अहिले म प्रेजेन्ट राइट नाउ ग्यास भन्ने ठाउँमा काम गरिरहेको छु. Just right now I am here under conduction just plan. Yes, sir, you say nitrogen gas to you bandaram ani pathadi pathadi chai lagrin building haru chha kya chha boiling karyakram huncha ani yaha chai भण्डारण गर्छ यो कुखुरा उसमा. यस्तो छ यसका फोल्डिङ सारीहरू काम गरिरहेको छ. अराउन्ड यो चाहिँ अराउन्ड भ्यू यस्तो रनिङ यहाँ चाहिँ पाइपमा रनिङ हुन्छ ग्यासहरू केमिकलहरू. यस्तै छ दुःखीको जिन्दगी. यस्तो डेन्जरस ठाउँतिर काम गर्नुपर्छ. यस्तै छ परदेशीको जिन्दगी. सेफ्टी यहाँ धेरै फलो गर्नुपर्छ, धेरै टाइट हुन्छ. सेफ्टीहरू आउँदैछ होइन, मैले भिडियो बनाउनु हुँदैन, देखेँ भने मलाई चाहिँ गाडगुलेती बनाइन्छ होइन. साथीहरू